नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मन्त्री परिषद बैठकमा काठमाडौँ महानगर प्रमुख शाहको आलोचना। फोहोर व्यवस्थापनको जिम्मेवारीबाट शाह भाग्न नमिल्ने भनाई। सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य र न्यायपूर्ण बनाउन प्रमुख 3 दल सकारात्मक सहमति भने जुट्न बाँकी। फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने कांग्रेस सभापति देउवाको दावी। सरकारले अरूलाई दोष दिएर उम्कने ठाउँ नभएको थापाको भनाई। ब्याज दर घटाउन सरकारले पहल गरिरहेको प्रधानमन्त्रीको भनाई। मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने अर्थमन्त्रीको प्रस्तुति। ट्रान्सपेरेन्सी बढ्न जरुरी छ। नेपालमा कोरोना संक्रमण दर पुनः बढ्दै। आज 106 जनामा देखियो संक्रमण, 1 जनाको मृत्यु। र ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्रको फराकिलो जित। खुमलटार 7-3 ले पराजित। त्रिभुवन आर्मीले जावला खेललाई 3-1 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं बालेन्द्र शाहको आलोचना सम्बन्धी प्रसङ्गबाट। मन्त्री परिषद बैठकमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको आलोचना भएको छ। सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका बालेन्द्रको गतिविधि अराजकतातिर गइरहेको भन्दै सरकारले त्यस सम्बन्धमा जिम्मेवार बन्न आग्रह गर्ने भएको छ। बैठकपछि सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले फोहोर व्यवस्थापन स्थानीय सरकारले नै गर्ने नीति रहेको र सो नीतिबाट बालेन्द्र शाह भाग्न नमिल्ने बताइन्। सिंहदरबार, बालुवाटार, त्यसपछि शीतल निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ, त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। मन्त्री शर्माले मन्त्री परिषद बैठकमा महानगर प्रमुख अराजकतातिर गइरहेको बारे छलफल भएको जानकारी दिइन्। फोहोर व्यवस्थापनको जिम्मा स्थानीय सरकारकै भएको उनको भनाइ छ। काठमाडौँ महानगर प्रमुखले केही दिन अघि सरकारले समन्वय नगरेको भन्दै सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। सोही 3-4 दिनदेखि सिंहदरबारको फोहोर उठेको छैन। यसैबीच मन्त्री परिषदको बैठकले सिन्धुपाल्चोकको जुगल हिमालमा पर्वतारोहणका लागि खुला गर्ने निर्णय गरेको छ। सो हिमाल 5 वर्ष निशुल्क रूपमा आरोहण गर्न दिने निर्णय सरकारले गरेको हो। शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नको लागि आपसी छलफल प्रारम्भ गरेका हुन्। बालुवाटार स्थित सभामुखको निवासमा आज संक्रमणकालीन न्याय सम्बन्धी विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन सकारात्मक छलफल भए पनि सहमति जुटि नसकेको नेताहरूको भनाइ छ। उहाँले के भन्नुभयो भने त्यो संख्या जो निर्धारण गर्ने संयुक्त समितिको संख्या कुन दलबाट कति प्रतिनिधित्व हुने भन्ने विषयमा चाहिँ अझै धेरै गृह कार्य नभएको, सत्तापक्षकै दलहरूको बिचमा पनि अझै गृह कार्य नपुगेको हुनाले 1 गते बसाउँ भन्ने हिसाबले उहाँले कुरा गर्नु। बालुवाटारमा शीर्ष नेताहरूको उपस्थितिमा सबै विषयहरूलाई सहमतिमा टुङ्ग्याउने प्रयास भएको हो। समय अभावका कारण निर्णय हुन नसकेकाले अर्को बैठक वैशाख 1 गतेका लागि बोलाइएको छ। छलफल चाहिँ अब यो संयुक्त समितिहरू बनाउने, विषयगत समितिहरू बनाउने र संसदमा विधेयक यो टिआरसी बिल छ, संवैधानिक परिषद सम्बन्धी बिल छ, त्यो विषयमा
नेतृत्व तहमा छलफल गर्ने त्यही छलफल हो सामान्य सहमतिबाटै टुङ्गाउने भन्ने किसिमको कुराहरू भइराखेको छ। तर आज समय चाहिँ अलिकति अपुग भयो, त्यसले गर्दा फेरि अर्को दिन बस्ने गरेर नेताजीहरू निस्किनु भएको छ। सम्भवतः वैशाख 1 गते फेरि बस्नु। बैठकमा सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल, सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी थिए। त्यस्तै एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेस सांसद ईश्वरी नेउपानेको पनि सहभागिता रहेको थियो। यसैगरी महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने दावी गरेका छन्। नेपाल शिक्षक सङ्घको 9औं सङ्घीय महाधिवेशनको उद्घाटन गर्दै उनले अहिले कांग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व लिन सक्ने बताएका हुन्। सभापति देउवाले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचेअनुसार काम गर्न सक्ने अवस्था नभएको पनि स्पष्ट पारे। भोलिका हामी सबै लागेर नेपाली कांग्रेसको बहुमत नै ल्याउने हामी सबै लाग्यो भन्ने बेलामा लाग्छ। शिक्षक समितिले दान भयो भनेदेखिलाई एक दिन हाम्रो पार्टीले बहुमत नै ल्याउन सक्ने अवस्था छ। त्यस बेला चाहिँ यो चाहिँ अहिले बेला संयुक्त सरकार भएको हुनाले कति कुराहरूको समस्या हुन्छ। त्यस्तै चाहिँ हुन त अहिलेको संविधानअनुसार गठबन्धन अति आवश्यक छ। कांग्रेसका महामन्त्री गगन थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिए। सङ्घ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको कांग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको उनको भनाइ थियो। कि हामी सङ्घमा छौँ, प्रदेशमा छौँ, अब कसैलाई दोष दिएर पाइन्न। अब भूतप्रेतलाई भनेर पनि पाइन्न, भूतपूर्व राजालाई भनेर पनि पाइन्न। अब नेकपा एमाले गरेन, अरूले गरेन भन्न नि पाइन्न। गर्ने जिम्मा लिएर चाहिँ हामीले गर्नुपर्छ। अबको 5 वर्षपछि शिक्षक सङ्घकै अधिवेशनमा आएर नेपाली कांग्रेसको तर्फबाट बोल्दै गर्दाखेरि आज मैले यो भएन यो भएन भनेर भने अबको 4 वर्षपछि मैले आएर यो भयो यो भयो यो भयो भनेर भन्न पाएँ भने पो उपलब्धि भयो त। महामन्त्री थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क समेत गरे। 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बनाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अनुशासन तथा आचरण समितिले सांसद ढाकाराम श्रेष्ठसँग अडियो प्रकरणबारे आज बयान लिएको छ। बयानका क्रममा सांसद श्रेष्ठले रासपाबाट मेडिकल व्यवसायी दुर्गा फर्साईसँग 2 करोड मागेको अडियो आफ्नो नभएको दावी गरेका छन्। फर्साईसँगको अडियो सम्पादन गरिएको श्रेष्ठको दावी छ। सांसद श्रेष्ठसँग सोधपुछपछि समितिले अध्ययन प्रतिवेदन पार्टीलाई बुझाउने तयारी गरेको छ। अनुशासन समितिले समितिको प्रतिवेदन पार्टीको केन्द्रीय समितिमा पेश हुने र त्यसले नै आवश्यक निर्णय लिने जनाएको छ। रासपाबाट सांसद रहेका श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा फर्साईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएपछि समितिलाई आजसम्मको समय दिएर छानबिन गर्न पार्टीले निर्देशन दिएको थियो। पार्टीले छानबिन नटुङ्गिदासम्म संसद र पार्टी सदस्यबाट श्रेष्ठलाई निलम्बन गरेको छ। उनले गल्ती गरेको पार्टीका नेताहरूले बताउँदै आएका छन्। उनीसँग जोडिएर थप अडियो समेत सार्वजनिक भइरहेकाले उनको सांसद पद जाने सम्भावना रहेको छ। यसैबीच श्रेष्ठले 2 करोड रुपैयाँ मागेको भनिएको प्रकरणको दोस्रो अडियो पनि सार्वजनिक भएको छ। दोस्रो अडियोमा आफूलाई ढाका कुमार श्रेष्ठको भाइ बताउने व्यक्ति र दुर्गा फर्साई बीचको फोन संवाद छ। त्यसमा ती व्यक्तिले ढाका कुमारले भेट्न चाहेको भन्दै दुर्गा फर्साईसँग समय मागेका छन्। सांसद श्रेष्ठमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। सञ्चार माध्यमबाट सार्वजनिक भएको अडियोको आधारमा अख्तियारले सांसद श्रेष्ठमाथि अनुसन्धान सुरु गरेको हो। अख्तियारले सार्वजनिक सञ्चार माध्यमले सार्वजनिक गरेका तथ्यहरूलाई पनि प्रारम्भिक उजुरीको मान्यता दिने गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बैंकको ब्याज दर घटाउने विषयमा सरकार छलफलमा रहेको बताएका छन्। उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले बैंक ब्याज दर कम गर्ने र राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गसँग आफू छलफलमा रहेको जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले सरकार बजेट तथा नीति निर्माणको प्रक्रियामा अन्तिम चरणमा रहेको बताउँदै आगामी वर्षको बजेटमा अर्थतन्त्रको समस्या समाधान गर्न उपाय सहितका योजना समावेश गरिने बताए। प्रक्रियामा नीति निर्माणको प्रक्रियामा हामी अन्तिम चरणतिर जाँदैछौँ र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसीसीआई, सीएनआई, च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ। यस समारोहका प्रधानमन्त्री दाहालले आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको सञ्चिति उत्साहजनक रहेको र अर्थतन्त्रलाई पनि सुधार गरेको दावी गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बेला आएको बताए। राज्य संयन्त्रले जसरी काम गर्नुपर्ने अहिले नै मैले चाहिँ फेस गरिरहेको छु। अन्तिम समयमा म चाहिँ यो बजेटको नजिकमा अर्थमन्त्री बनेको छु। भर्खर अब टेन्डर लगाउनु पर्यो, यो पैसा स्वीकृत गर्नु पर्यो भनेर चाहिँ 8 महिना बितिसकेपछि आइराखेको छ। त्यसकारण हाम्रो पनि प्रभावकारिता बढ्न जरुरी छ, ट्रान्सपेरेन्सी बढ्न जरुरी छ। मन्त्री महतले मौद्रिक नीति मार्फत आयात रोकेका कारण राजस्वमा दबाव तथा बैंकको ब्याज दर बढ्दा लगानीको वातावरण बिग्रेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले व्यवसायीको सहयोग बिना आर्थिक समृद्धि सम्भव नभएको भन्दै निजी क्षेत्रका व्यवसायीसँग हातेमालो गरेर अघि बढ्न सरकार तयार रहेको बताए। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। एउटा मन्त्रालयबाट गयो, त्यो मन्त्रालयले टेर्दैन, वास्तै गर्दैन। 15% बढी महँगो भए पनि स्वदेशी वस्तुको उत्पादनलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने हामीले स्वीकार गरेको छौँ। उत्कृष्ट करदाताको रूपमा सम्मान। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा र वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको सङ्कट समाधानको लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्ने बताए। सरकार विरुद्ध आन्दोलनको लागि कहिले पनि नहोस्, हाम्रो सहकार्य सर्वसाधारणको समुन्नतिको लागि होस्, हाम्रो सहकार्य सरकारको लागि होस्। तपाईँ हामीलाई अवसर दिनुहोस्, हामी यो मुलुकमा समुन्नति लिएर आउँछौँ। नेपाल उद्योग वाणिज्य महासंघ एउटा चाहिँ प्रस्ताव चाहिँ गर्दछ। नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क तथा अन्य नियामककारी निकायहरू, अर्थविदहरू र निजी क्षेत्र सहितको राष्ट्रिय विमर्शले समस्या समाधानको बाटो पहिलाउने चाहिँ छ। त्यसले आर्थिक सङ्कट समाधानको रोडम्याप दिनेछ। प्रकाशनहरूको विमोचन। उद्घाटन समारोहमा सहभागी उद्योगी व्यवसायीले अर्थतन्त्रको अवस्था गम्भीर नबन्दै सङ्कट मोचनको रोडम्याप बनाउनु पर्नेमा समेत जोड दिए। केन्द्रीय बैंकले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको जनाएको छ। आज राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै बैंक वित्तीय संस्थाहरूको अवस्था सुरक्षित र स्वस्थ रहेको जनाएको हो। नेपालका बैंक वित्तीय संस्थाहरूको अवस्था सुरक्षित र स्वस्थ रहेको केन्द्रीय बैंकले दावी गरेको छ। अर्थतन्त्र जोखिममा रहेको चर्चा चलिरहेको समयमा मंगलबार पत्रकार सम्मेलन गर्दै नेपाल राष्ट्र बैंकले तत्काल सानोतिनो धक्काले नेपालका बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने जनाएको हो। पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले सबै खाले वित्तीय संस्थाहरूको तथ्याङ्कहरू बलिया रहेको बताए। बैंक वित्तीय संस्था हाम्रो फाइनान्शियल सेक्टर को सेफ्टी र साउन्डनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा वित्तीय संस्थाहरू, हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्काले चाहिँ कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको अभावको कारणले समस्या आउने अवस्था नभएको केन्द्रीय बैंकको भनाइ छ। पछिल्लो समय बैंकहरूमा तरलता सहज हुँदै आएको पनि तथ्याङ्कले देखाएको छ। अर्थतन्त्रको शिथिलता आगामी दिनमा सुधार हुने भन्दै राष्ट्र बैंकले बैंकर र व्यवसायीहरूलाई आगामी दिनमा उच्च मनोबलका साथ काम गर्न आग्रह गरेको छ।
फागुनदेखि कर्जाको ब्याज दर स्थिर भए पनि बेस रेट घट्दो दरमा रहे पनि ब्याज दर केही माथि रहेको केन्द्रीय बैंकको भनाइ छ। पुँजी पर्याप्तता नियमकीय व्यवस्था भन्दा माथि रहेको र निष्क्रिय कर्जा केही बढे पनि धेरै माथि नपुगेको बैंकको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता जुन चाहिँ बैंकहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियमकीय हिसाबले रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। तीनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजी कोष अनुपात चाहिँ 13 भन्दा माथि रहेको अवस्था छ। बैंकको तथ्याङ्क अनुसार 4 महिनामा निरन्तर रूपमा 1 अर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ। सरकारको चालु खाता सुधार भएर फागुन मसान्तसम्म 44 अर्ब 31 करोडले घाटामा छ। विदेशी विनिमय सञ्चित 14 अर्ब पुगेको छ। फागुन मसान्तसम्म शोधान्तर स्थिति 1 खर्ब 48 अर्ब रुपैयाँले बचतमा गएको छ। चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स आप्रवाह 14.8%ले बढ्नुको साथै आयात 20%ले घटेपछि शोधान्तर स्थिति बचतमा गएको हो। माघ मसान्तसम्म महँगी 7.88% थियो। गत वर्षको तुलनामा भने महँगी बढेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताएका छन्। आज काठमाडौँमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले आफूहरू संघीय सरकारमा सत्तारूढ गठबन्धनमा रहेको भन्दै प्रदेश सरकारमा पनि छिट्टै सहभागी हुने जानकारी दिएका हुन्। अध्यक्ष नेपालले संघ र प्रदेश सरकार दुवैमा आफूहरूको भूमिका हुने उल्लेख गरे। प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। पालिकाको हकमा जहाँ हाम्रो पार्टी सङ्गठन छ उहाँहरूको सहयोग लिएर उहाँसँग समन्वय गरेर गर्नुपर्छ। पार्टी सङ्गठनलाई पनि हामीले निर्देशित गर्नुपर्ने आवश्यकता छ भने हामी निर्देशित गर्नेछौँ। अध्यक्ष नेपालले शिक्षकहरूको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्ने पनि उल्लेख गरे। सबैले कम्तीमा कक्षा 12 सम्म पढ्न सक्ने वातावरण बनाउनु पर्नेमा उनको जोड थियो। नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनको लागि प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल बनाएको छ। आज बसेको संसदीय दलको बैठकले पूर्ण घरती मगर, विमला सुवेदी, जग प्रसाद शर्मा र गंगा बेलवासी सदस्य रहेको कार्यदल बनाएको हो। कार्यदलले विधान संशोधनका विषयमा प्रतिवेदन प्रस्तुत गर्ने र सोही प्रतिवेदनका आधारमा विधानलाई अन्तिम रूप दिने नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री दाहालले सरकार सञ्चालन, सरकारको गतिविधिका सम्बन्धमा जानकारी गराएका थिए। विशेष गरी संक्रमणकालीन न्यायका विषयमा एमालेसँग कुरा मिल्न नसकेको पनि अध्यक्ष दाहालले बताएका छन्। एमालेलाई सहमतिमा ल्याउन पहल भइरहेको उनले संसदीय दललाई जानकारी दिएका हुन्। न्याय परिषदका न्यायाधीश भुवन गिरी काठमाडौँको गङ्गबुबाट पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले उनलाई पक्राउ गरी कपिलवस्तु पठाउन प्रक्रिया थालेको जनाएको छ। पत्नी आरती गिरी रावलले उनी विरुद्ध वैवाहिक बलात्कार आरोपमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा गत मङ्सिरमै जाहेरी दर्ता गराएकी थिइन्। जिल्ला अदालत कपिलवस्तुले गिरी विरुद्ध चैत्र 20 गते पक्राउ पूर्जी जारी गरेको थियो। गिरीकी कान्छी पत्नी लामो समयदेखि वैवाहिक बलात्कारको आरोप लगाउँदै आन्दोलनमा छिन्। आरतीले पनि भुवन विरुद्ध बन्धक बनाएर आफूलाई कुटपिट, यौन शोषण र हिंसा गरेको आरोप लगाएकी छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट झण्डै 3 महिनापछि संक्रमितको मृत्यु भएको हो। यसअघि पुस 23 गते नेपालमा कोरोनाबाट 1 जनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 106 जनामा संक्रमण पुष्टि भएको छ। आज 2426 नमुना परीक्षण गर्दा PCR तर्फ 74 र एन्टिजेन परीक्षणमा 32 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। हाल संस्थागत आइसोलेसनमा 24 जना, आइसियुमा 13 जना र भेन्टिलेटरमा 5 जना बिरामी रहेको मन्त्रालयले जनाएको छ। केही हप्ता यता नयाँ भेरिएन्ट देखिएसँगै संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ।
लामो समयपछि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.31 अङ्कले बढेर 1871.34 बिन्दुमा पुगेको हो। यस्तै ठुला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.79 अङ्कले वृद्धि भई 355.45 बिन्दुमा पुगेको छ। बजार दोहोरो अङ्कले बढे पनि कारोबार रकममा भने सुधार आएको छैन। आज 262 वटा कम्पनीका 33,15,000 किता शेयर 94 करोड 52 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 10 लाख रुपैयाँको र तमोर जलविद्युत कम्पनीको शेयर 5 करोड रुपैयाँको किनबेच भएको छ। आज सबै समूहको शेयर बढेकोमा उत्पादन, बीमा, विकास बैंक र लघु वित्त समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। नेप्से सूचकमा 201 कम्पनीका लगानीकर्ताले आज नाफा कमाएका छन्। 16 कम्पनीको मूल्य घटेको छ भने 1 कम्पनीको मूल्य स्थिर रहेको छ। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेड कम्पनीको शेयर 10% र आदर्श लघु वित्तको शेयर 9.5%ले बढेको छ। तमोर जलविद्युत कम्पनीको शेयर सबैभन्दा धेरै 3.5%ले घटेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मोरङको रङ्गेलीमा अझै सयौं परिवार नागरिकताबाट वञ्चित रहेका छन्। नागरिकता नभएकै कारण स्थानीयहरू रोजगारीको लागि भारत जान बाध्य रहेका छन्। लामो समयदेखि जन्मसिद्ध नेपाली नागरिकता नपाउँदा पूर्वी मोरङका युवाहरू रोजगारीको लागि भारत जान बाध्य छन्। नागरिकता नभएकै कारण स्वदेशमा रोजगारी नभएकाले रङ्गेली नगरपालिका 5 आमगाछी सुकुम्बासी टोलका युवा भारत जान बाध्य भएका हुन्। यहाँका अधिकांश बासिन्दा परिवार सहित जीवनयापनको लागि भारतका विभिन्न शहरमा पुग्ने गरेका छन्। दलहरूले चुनावमा नागरिकताको आश्वासन दिए पनि काम नगरेको गुनासो स्थानीयको छ। नेपालमा कोनो चीज छेबे न करे ओकरा जै छै नेता सबके लगन त कहै छै आबै तो टोली संविधान बनी गई तो तब बनतो। अब कहिया संविधान बनते? कल के वोट हेतै, जितबै, संविधान हेतै तब बनेबै, न गिरता ओहो सब नै बना दै छै। सुकुम्बासी टोलमा रहेका 30 घर परिवार मध्ये 15 परिवार भारतको दिल्ली, पन्जाब, हरियाणा लगायतका शहरमा पुगेर श्रम गर्दै आएका छन्। नेपाली नागरिकता नहुँदा बैंक तथा वित्तीय संस्थाहरूले ऋण समेत प्रदान नगर्ने र रोजगारदाताहरूले काम नदिने भएकाले युवाहरू घरमा ताला लगाएर भारत जाने गरेका हुन्। सब घरमा ताला लगाएर हिँडेको छ पन्जाब, दिल्ली। यहाँ किस्ता ऋण कागज 24 को भन्छ 24% लिन्छ, को भन्छ 25% लिन्छ। 28 दिनमा 14 दिनमा किस्ता लिन आइहाल्छ, पैसा लिन्छु, 14 दिनमा पैसा लिन आउँछ, 14 दिनमा यिनीहरू कमाउनै सक्दैन। त्यो कारणले सब दिल्ली पन्जाबमा छ। केही परिवारले वित्तीय संस्थामा ऋण लिएको र ती संस्थाले ऋण उठाउन कडाई गर्न थालेपछि युवाहरू विदेशी नै क्रम बढेको केहीको भनाइ छ। कथो विदेशे जाने खोजे छै त नागरिकता रहतै तब न जेतै यो। आ फिर भी जमीन नै छै हमरा सबके, कोनो रोजगार नै मिलै छै गरीब आदमी। ओना जाइ छियै मजदूरी करै ला जाइ छियै न त 200 टका रोजी, 200 टका रोजी हमरा सबके पेट भर्तै। आमा बुबाको अंगीकृत नागरिकता भएकाले सन्तान नागरिकता विहीन भएका हुन्। वृद्ध वृद्धा घरमा भएका बाहेक सुकुम्बासी परिवारका अधिकांश सदस्य भारतमा रहेका छन्। यहाँका युवा 8 वर्ष अघिदेखि भारततिर जान सुरु गरेका हुन्। मोरङबाट रविन्द्र बरालको रिपोर्ट। संस्कृत शिक्षालाई पूर्णोत्तरको रूपमा मात्रै बुझ्दा दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयले अपेक्षाकृत काम गर्न सकेको छैन। विद्यार्थीहरूको आर्थिक अवस्थालाई आकलन गर्न नसक्दा संस्कृत शिक्षा अध्ययन गर्नेहरूको संख्या दिनहुँ घट्दो छ। भौतिक सम्पत्तिको हिसाबले सम्पन्न भए पनि दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको अवस्था खासै राम्रो देखिँदैन। राज्यको नीति संस्कृत शिक्षालाई संरक्षण गर्ने भए पनि संस्कृत शिक्षाको महत्त्व बुझाउन नसक्दा विश्वविद्यालयका विद्यार्थी घट्दो क्रममा छन्। विश्वविद्यालयमा पढाइ कम र राजनीतिक हस्तक्षेप बढी हुने गरेको छ। कक्षा चल्ने समय भन्दा ताला लाग्ने समय बढी हुने विद्यार्थी बताउँछन्। संस्कृत विश्वविद्यालय अहिले विद्यार्थीको एकदमै अभाव फर्किरहेको छ विद्यापीठमा, किनकि उत्तर मध्यमा फेज आउट भएसँगै चाहिँ विद्यार्थीहरूको सङ्ख्या एकदमै न्यून हुँदै गएको छ। यसमा
सरकार तर्फबाट र पदाधिकारीहरूले पनि एकदमै अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। सयौं बिघा जमिनको मालिक रहेको विश्वविद्यालयमा पर्याप्त भवनहरू नहुँदा बाहिरी जिल्लाबाट पढ्न आउने विद्यार्थीले छात्रावास समेत पाउन सकेका छैनन्। हाम्रै व्याख्या विश्लेषण गरेर पाश्चात्यहरूले चाहिँ साइन्समा यस्तो छ त्यस्तो छ त्यो अनुसरण गरिरहेका छन्। तर जुन कुरा हाम्रा पहिलेका ऋषिमुनिहरूले चाहिँ संस्कृत शिक्षाको विश्व यो भूगोलको बारेमा जुन जानकारी दिएका छन् त्यसलाई चाहिँ ढाकेर माथि चाहिँ हिँड्न खोजेको अवस्था देखिन्छ कि लेडिजको लागि अब समानुपातिक रूपमा अरू अन्त पनि सबैले पढ्नुपर्छ। संस्कृत भनेको संस्कारसँग जोडिएको कुरा हो। संस्कृत हामीले जागिरको लागि मात्र नसोचेर संस्कारको लागि होस्। राज्यको करोडौं लगानी विश्वविद्यालयमा भए पनि संस्कृत शिक्षामा चासो हराउँदै जाँदा पनि समस्या भएको छ। व्यवस्थापन पक्ष कमजोर रहेको प्राध्यापक र व्यवस्थापनमा संलग्न पदाधिकारी बताउँछन्। जनशक्ति पनि थप चाहिने, दरबन्दीहरू पनि थप चाहिने, थप खर्चहरू पूर्वाधारको लागि चाहिँ गर्नुपर्ने प्रबन्धहरू गर्नका लागि राज्यले भने जति सहयोग गरेको चाहिँ हामीले पाएका छैनौँ। अहिले हामीसँग स्रोतका लागि शास्त्रीय तह सञ्चालनका लागि हामीले थोरै संस्कृत माध्यमिक विद्यालयबाट 11-12 उत्तीर्ण गरिरहेका विभिन्न संस्कृत विषयका विद्यार्थीहरू सँगै हामीले भाषा प्रशिक्षण पनि प्राक शास्त्रीय नाममा भाषा प्रशिक्षण पनि चलाउँछौँ। नेपालमा बोलिने भाषाहरूको विषयमा हामीले व्याकरणका हिसाबले संस्कृत व्याकरणका हिसाबले उनीहरूसँग तुलनात्मक अध्ययन गऱ्यौँ भने बल्ल हामीहरूले यिनीहरूको महत्त्व झल्काउन सक्छौँ र हामीले तुलनात्मक रूपमा अहिलेको शिक्षा र संस्कृत शिक्षाभित्र भएको ज्ञानलाई तुलनात्मक रूपमा अध्ययन गर्ने क्षेत्र विकास गर्न सक्यौँ भने यसको भविष्य उज्जवल छ। विश्वविद्यालयमा शास्त्रीय तह, आचार्य र विद्यावारिधी तह तथा आयुर्वेदमा स्नातक तहका कक्षा सञ्चालन भइरहेको छ। सशस्त्र द्वन्द्वकालमा संस्कृत पढाइ हुने विद्यालयहरू बन्द भएकाले पनि त्यसको असर परिरहेको विश्वविद्यालयको ठहर रहेको छ। दाङबाट शरद रेग्मीको रिपोर्ट। पूर्व पश्चिम राजमार्ग विस्तार आयोजनाको डिपिआरमा इटहरीको मुख्य क्षेत्रमा ड्याम सहितको फ्लाइओभर निर्माणको योजना अघि बढेको छ। टेङ्ग्रा खोलादेखि खेती खोलासम्मको सडक विस्तारमा ड्यामको विकल्प खोज्नुपर्ने माग स्थानीयको छ। सरकारले एसियाली विकास बैंकको ऋण सहयोगमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटहरीको टेङ्ग्रा खोलादेखि खेती खोलासम्म ड्याम सहितको फ्लाइओभर निर्माणको योजना अघि सारेको छ। काँकडभिट्टादेखि लौकहीसम्मको सडक विस्तार योजना अन्तर्गत सडक विस्तार गर्दा इटहरीमा फ्लाइओभर बनाउने भएको हो। फ्लाइओभर बनाउँदा इटहरीको सौन्दर्य, आवागमन सहजता, सुगमता, व्यावसायिक क्रियाकलापमा प्रतिकूल नहुने गरी बनाउनु पर्ने माग स्थानीय स्तरमा उठेको छ। मुख्य क्षेत्रको राजमार्गमा दुवैतिर वाल लगाएर माटो पुरिँदा इटहरीको सौन्दर्यता हराउने भन्दै सरकारवालाले इटहरी उपमहानगरपालिकामा ज्ञापन पत्र समेत बुझाएका छन्। फ्लाइओभरको विरोध हुँदै होइन इटहरीवासीहरू, तर के छ भने यो फ्लाइओभर बनाउँदाखेरि पिलर सिस्टमबाट लैजानु पर्यो, मुनिबाट खुल्लाबाट राख्नु पर्यो त्यसलाई र समुच्च इटहरीलाई सक्ने काम त्यो फ्लाइओभर दिवाल दुईतिर लगाएर गयो भनेदेखि यो चोको मात्रै होइन, समुच्च इटहरीको भविष्य सकिन्छ, समुच्च इटहरीको सुन्दरता सकिन्छ। इटहरीका 600 जनाले हस्ताक्षर गरेर उपमहानगरपालिका सहित सम्बन्धित निकायहरूलाई ज्ञापन पत्र पठाएका हुन्। राजमार्गको दुवैतर्फ ड्याम सहितको फ्लाइओभर बनाउँदा इटहरी दुईतिर विभाजित हुने र डुबानमा पर्ने चिन्ता स्थानीयमा छ। यो कुरो कुनै हालतमा पास हुँदैन र त्यो भनेअनुसारको डिपिआर बन्दैन। यो मेरो अन्तिम भनाइ र यदि बनाउन कोही फोर्सले आउँछ भने ऊ सफल हुँदैन। सडकको दुवैतर्फ 25-25 फुटको ड्याम बनाएर फ्लाइओभर बनाउने कार्य स्थानीय सरकारलाई समेत स्वीकार्य नरहेको इटहरी उपमहानगरपालिकाले जनाएको छ। 25-25 फुटको चाहिँ के अरे ड्याम बनाएर चाहिँ भनौँ न माटोको चाहिँ तयार गरेर चाहिँ माथिबाट चाहिँ गाडी कुदाउने कुराले त सहर त साँप पाउँछ। त्यसले गर्दा अब यसलाई चाहिँ के छ बिचमा पिलर लगाएर लगाउने कुरा जुन छ, पिलर लगाउने चाहिँ कुरा हामीले लेखेर पठाऊ, त्यतिखेर पनि त्यही कुरा भएको थियो नि, पिलर लगाएर पठाउने कुरा त्यो उसले अस्वीकार गरेको छ। अहिले हाम्रो माग चाहिँ त्यही हो, जस्तै तपाईँको मागले स्थानीय सरकारको माग हो, हामी नेतृत्व गर्छौँ यसको। अब हामी सम्बन्धित निकायमा एउटा समय छ, त्यसलाई चाहिँ हरेक हिसाबले चाहिँ लबिङ गरेर जानुपर्छ।
स्थानीयको माग अनुसार डिपिआर डिजाइन प्राप्त हुने बित्तिकै सरोकारवालाहरूसँग छलफल गरेर अघि बढ्ने उपमहानगरको तयारी छ। ड्याम बनाएर माथिबाट गाडी कुदाउँदा सहरको अस्तित्व सङ्कटमा पर्ने उपमहानगरको बुझाइ छ। स्थानीयले पनि फ्लाइओभर निर्माण गर्दा पिल्लर बनाएर मुनिको भाग खाली छोड्नुपर्ने माग गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका 3 स्थित मालाखेती अस्पतालमा मृत्यु भएकी सुत्केरी महिलाको एक दिन बित्दा पनि शव उठेको छैन। उपचारमा चिकित्सकको लापरवाही भएको भन्दै आफन्तले शव बुझ्न नमानेका हुन्। आफन्तले उपचारमा संलग्न चिकित्सक र अस्पताल व्यवस्थापनलाई कारबाहीको माग गर्दै आज पनि अस्पतालमा प्रदर्शन गरेका छन्। सोमबार गोदावरी नगरपालिका 2 कडायत टोलकी लक्ष्मी भट्टराई र नवजात शिशुको मृत्यु भएको थियो। अस्पताल प्रशासनसँग छलफल भए पनि माग पूरा नभएको पीडितको गुनासो छ। सोमबारको छलफलमा आज छानबिन समिति गठन गर्ने भनिए पनि समिति गठनमा बेवास्ता गरिएपछि मृतक आमासहित शिशुको शव नउठाएका हुन्। लापरवाही गर्नेलाई छानबिन गर्ने भनिएकोमा अहिलेसम्म कुनै सुनुवाई नभएको मृतकका श्रीमान शिवराज भट्टराईले बताए। आफन्तले हिजो पनि अस्पतालमा प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य अनुसन्धान केन्द्रहरूलाई 7 प्रदेशमा स्थापना गरी अनुसन्धानको दायरा विस्तार गर्न जरुरी रहेको बताएको छ। मंगलबार काठमाडौँमा जारी वैज्ञानिकहरूको 9औं राष्ट्रिय शिखर सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान केन्द्रहरूलाई 7 प्रदेशमा विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताए। उनले शाखा विस्तारका लागि मन्त्रालयले आवश्यक काम अघि बढाइसकेको पनि बताए। उनले अनुसन्धानका शाखाहरू प्रादेशिक रूपमा अघि बढाउने विषयमा मन्त्रालयमा गहन छलफल भइरहेको बताए। 2-3 चीज अब एनएचआरसी को विकासको लागि भन्ने कुरामा एनएचआरसी लाई हामीले प्रादेशिक रूपमा अगाडि लैजानु पर्ने एउटा मुख्य आवश्यकता हो। त्यसलाई हामी प्रादेशिक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी गहन छलफलमा छौं र सकेसम्म छिटै हामी प्रादेशिक रूपमै एनएचआरसी को प्रदेशमा पनि एउटा शाखा होस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौं। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने प्रतिबद्धता जनाए। खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी नेपाल सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्नेछ। उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा युवा वैज्ञानिकलाई विशेष प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याइने पनि बताएका छन्। विद्यार्थीलाई सशक्त जागरूक आत्मनिर्भर बनाउन पतञ्जलि योगपीठको युवा समितिले 7 दिने तालिम दिएको छ। पतञ्जलि योगपीठको कार्यालय धुम्बाराईमा साताव्यापी तालिम दिएको हो। तालिम समापनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै आचार्य बालकृष्णले युवालाई संस्कारी र शक्तिशाली बनाउन आवश्यक रहेको बताए। हाम्रो सनातन मर्यादा हाम्रो राजनीतिक या हाम्रो संवैधानिक मर्यादालाई कहिले पनि नछोडेर जीवनमा उन्नत र समृद्ध हुनको लागि अगाडि बढ्नको लागि प्रयास गर्ने यो सोचेर जानु मलाई धेरै प्रसन्नता छ। पुनः तपाईहरु सबैको उपस्थितिको लागि मैले नमन गर्दछु, वन्दन गर्दछु। राम्रो बाबु नानीहरूलाई खुब आशीर्वाद दिएर भविष्यमा अगाडि बढ्नको लागि तपाईहरुको शुभकामना अवश्य रहनेछ। समापन समारोहलाई सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतले तालिमले बालबालिकालाई आत्मनिर्भर बनाउन सघाउ पुर्याउने विश्वास प्रकट गरे। अनि स्कुलहरुमा भट्टे गएको अवस्थामा देश र हाम्रो परिस्थितिहरुमा निराशा छाएको अवस्थामा यो योगको साधनाले भाइ बहिनीहरूलाई एउटा शारीरिक सुस्थता मात्रै नभएर दुरुस्तता मात्रै नभएर यसले मानसिक र त्यस्तै एउटा ऊर्जा र शक्ति र आत्मविश्वास पनि बढाउँछ। यसले पतञ्जलि नेपालले बालबालिकालाई घाँस बाँस कपास शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्दै आएको छ। पतञ्जलि योग प्रशिक्षण जडीबुटी संरक्षण तथा सम्वर्धन लगायतका
क्षेत्रमा पनि क्रियाशील रहेको छ। महोत्तरीको शम्सी गाउँपालिका 2 पर्सा देवाडमा तत्कालीन वडा सचिव मनोहर मण्डल र वडा अध्यक्ष मोहम्मद मक्सुद आलमले कृत्य गरी सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। उनीहरूले मृत्यु भइसकेका व्यक्तिको नाममा समेत भत्ता वितरण गरेका स्थानीयले आरोप लगाएका छन्। वडा कार्यालयबाट अनियमित तरिकाले वितरण गरिएको लाखौं रकम असुल गर्नको लागि जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गरिएको छ। कच्ची में हाथ है सामान झूठ कहीं भी बाढ़े है, अब वो बाढ़े लेके 2 महीना के जवाब 50 ले जिनमें 6 महीना में 4 महीना के दे रहे, आज 2 महीना के खा। वडा सचिव र वडा अध्यक्षले नागरिकताको प्रमाणपत्रमा किरमिट गरी जालसाजी किसिमबाट 22 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको स्थानीयले आरोप लगाएका छन्। एउटै व्यक्तिको नागरिकता नम्बरलाई किरमिट गरी फरक फरक नाम र जन्ममिति राखी सामाजिक सुरक्षा भत्ता वितरण गरेको स्थानीयको दाबी छ। महोत्तरी र सर्लाहीको सीमा क्षेत्रबाट गाई तस्करी बढेको छ। सुरक्षाकर्मीले तस्करी नियन्त्रण प्राथमिकतामा रहेको दाबी गर्दै आए पनि केही समयदेखि शम्सी, खैरबन्नी, सिसवा कटैया, रघुनाथपुरदेखि सर्लाहीको नारायणपुर, सङ्ग्रामपुर लगायत नाकाबाट चौपाया तस्करी बढेको हो। तस्करीका चौपाया भन्सारले नियन्त्रणमा लिए पनि पुनः तस्करकै हातमा पुग्ने गरेको समेत पाइएको छ। भन्सारमा गाई र बाछोको लिलामी सकार पनि तस्करहरूले नै गर्दै आएका छन्। यहाँ आएर विभिन्न व्यापारिक व्यक्तिहरू र विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो हिसाबले प्रयोजनको लागि गाई गोरुहरू लिलाम सकारेर लिएर जान्छन्। त्यसमा को तस्कर हो होइन भनेर हामी छुट्याउन सक्ने अवस्था हुँदैन। गाई गोरु समातिँदा पनि व्यक्ति समातिएको हुँदैन। पशुधनको प्रतिवेदन मूल्यभन्दा कम मूल्याङ्कन गरिनु तथा डाक बडाबड हुनुले तस्करीदेखि डाक बडाबडसम्म मिल्योमते हुने गरेको गुनासो हुँदै आएको छ। सीमा छलेर भारततर्फ लाँदै गरेको अवस्थामा बाँकी, हर्दी खोला, शम्सी, रघुनाथपुर, खैरबन्नी, सिसवा कटैया नाकामा पटक पटक चौपाया सुरक्षाकर्मीले नियन्त्रणमा लिने गरेका छन्। तर तस्करी हुन लागेको अवस्थामा समातेको गाई र बाछा सरकारी प्रक्रिया पूरा गरी अन्तत तस्करकै हातमा पुग्ने गरेका हुन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा जग्गाको किताकाट खुलेको छ। नगरपालिकाले जग्गाको वर्गीकरण सकाएसँगै जग्गाको किताकाट खुलेको हो। जग्गाको वर्गीकरणसँगै अब गैर कृषि क्षेत्रमा 4 आना र कृषि क्षेत्रमा 2 रोपनी जग्गाको किताकाट गर्न पाइने सन्धिखर्क नगरपालिकाले जनाएको छ। सन्धिखर्क नगरपालिका क्षेत्रभित्र कृषि क्षेत्रमा वर्गीकरणमा परेको जमिनलाई 1000 वर्गमिटरभन्दा कम नहुने गरी मात्रै किताकाट गर्न सकिन्छ भने आवासीय क्षेत्रमा वर्गीकरणमा परेको जमिनको 130 वर्गमिटरभन्दा कम नहुने गरी किताकाट गर्न सकिन्छ। भू उपयोग ऐन र नियमावलीमा भएको व्यवस्थाको आधारमा नगरपालिकाले विभिन्न चरण पार गरी पालिकाभित्रको जग्गा वर्गीकरण गरिएको हो। सन्धिखर्क नगरपालिकाले पठाएको जग्गा वर्गीकरणका आधारमा जग्गाको किताकाट सुरु भएको जिल्ला मालपोत कार्यालय अर्घाखाँचीले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। इक्वेडरको गालापागोस राष्ट्रिय निकुञ्जमा कैदमा राखिएका लोपोन्मुख विशाल कछुवाहरू इक्वेडरको गालापागोस टापुमा छोडिएका छन्। कम्तीमा 86 वटा विशाल कछुवाहरू टापुमा छोडिएका हुन्। इक्वेडरको गालापागोस टापुमा कम्तीमा 86 वटा कैदमा राखिएका विशाल कछुवाहरू छोडिएका छन्। प्रजाति संरक्षण कार्यक्रमका अधिकारीले जारी गरेको प्रतिवेदनले विशाल कछुवाहरू गालापागोस टापुमा छोडिएको देखाएको हो। यी कछुवाहरूलाई गालापागोस राष्ट्रिय निकुञ्जमा कैद गरी हुर्काइएको थियो। यी विशाल कछुवाहरू कैदमा जन्मेर कैदमै हुर्किएका हुन्। इन्टरनेशनल युनियन फर कन्जर्भेसन अफ नेचर IUCN ले चेलोनोइरिस चाथामेन्सिस अर्थात् विशाल कछुवालाई लोपोन्मुखको रूपमा सूचीबद्ध गरेको छ। ढिलो प्रजनन प्राणीहरू भएकाले यिनीहरू लगभग 100 देखि 150 वर्षको उमेरसम्म बाँच्न सक्छन्।
इक्वेडरको तटमा प्रशान्त महासागरमा रहेको गालापागोस टापुहरू यी प्रजातिहरूको प्राकृतिक वासस्थान हो। तर शिकारी, प्रतिस्पर्धी र वनस्पति परिवर्तनको कारणले यी प्रजातिहरूको संख्यामा गिरावट आएपछि यी प्रजातिहरूलाई लोप हुन नदिन यिनीहरूलाई कैद गरी संरक्षण गरिएको हो। कछुवालाई आफ्नो प्राकृतिक वासस्थानमा स्थानान्तरण गर्नु अघि तिनीहरूमा भएका कीराहरू हटाइएको छ। प्रत्येक कछुवाको निगरानी र पहिचानका लागि माइक्रोचिप लगाइएको छ। पछिल्लो 8 वर्षमा कैदमा हुर्केका कछुवाका करिब 75 उपप्रजातिहरू पुनः प्राकृतिक वासस्थानमा छोडिएका छन्। अब पालो खास खबरको। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्नाका क्रममा निजी विद्यालयले जथाभावी शुल्क लिएको भन्दै ध्यान आकर्षण भएको जनाएको छ। निजी विद्यालयले जथाभावी भर्ना शुल्क लिएको भन्दै मन्त्रालयले कानुनको अधीनमा रहेर मात्रै शुल्क लिन भनेको हो। स्वीकृत गरिदिएको सीमा बाहिर शुल्क लिए कारबाही हुने मन्त्रालयले जनाएको छ। विदेशमा रहेका नेपालीले निर्वाचनमा भाग लिने व्यवस्था मिलाउन सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश बेवास्ता गरी अवहेलना गरेको भन्दै रिट दर्ता भएको छ। नन्दराज उपाध्यायले अदालतको आदेशलाई बेवास्ता गरी वैशाखमा स्थानीय तहको निर्वाचन तथा मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले सहभागी हुन नपाएको भन्दै आज सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा प्रारम्भिक सुनवाईका लागि बिहिबार पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुखसहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। लिखित रजिस्ट्रेसन पारित हुँदा सङ्कलन भएको राजस्व हिनामिनाको आरोपमा तत्कालीन कार्यालय प्रमुख प्रकाश प्रसाद पोखरेल र गमबहादुर विश्वकर्मा, नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। 4 जनाले 3 करोडभन्दा बढी हिनामिना गरेको अख्तियारको आरोप छ। वैदेशिक रोजगारीको लागि स्लोभाकिया पठाइदिने भन्दै रकम ठगी गर्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पाँचथरको फाल्गु नन्द 3 घर भई ललितपुर बस्ने 46 वर्षीय एकराज नेम्बाङ पक्राउ परेका हुन्। उनले विजय लिम्बुलाई स्लोभाकिया पठाइदिने भन्दै 12 लाख रुपैयाँ लिएर सम्पर्कविहीन भएको प्रहरीले बताएको छ। स्वतन्त्र निजामती कर्मचारी संगठनले निजामती सेवा ऐनमा सबै कर्मचारीलाई समान अवसर प्राप्त हुनुपर्ने माग राखेको छ। सरकारले ल्याउन लागेको संघीय निजामती ऐनको मस्यौदा तत्काल सार्वजनिक गर्न माग गर्दै उनीहरूले राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। कर्मचारी मैत्री र सेवा मैत्री निजामती कर्मचारी ऐन जारी हुनुपर्ने भन्दै आफूहरूले प्रदर्शन गरेको संगठनका अध्यक्ष पशुपति पोखरेलले बताए। पूर्ण रूपमा सञ्चालनको तयारीका लागि भन्दै तातोपानी नाका 1 साताको लागि बन्द हुने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार तातोपानी नाका पूर्ण रूपमा खुलाउने तयारीका लागि चैत्र 28 देखि वैशाख 2 गतेसम्म बन्द हुने भएको हो। वैशाख 1 गतेदेखि लागू हुने निक्षेपको ब्याज दरका बारेमा निर्णय गर्न बैंकर सङ्घले भोलि बुधबार पुनः बैठक डाकेको छ। अहिले साधारण मुद्दतीको ब्याज दर 11% र बचतको ब्याज 6 देखि 8% छ। नयाँ नेतृत्व आएपछि सङ्घले ब्याज दरको निर्णय पुनः बैठक मार्फत गर्दै आएको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 1 बरैया स्थित दलित बस्तीमा आज बिहान भएको आगलागीमा 3 घर जलेर नष्ट भएका छन्। घरमा लागेको आगो निभाउने क्रममा स्थानीय 2 जना घाइते भएका छन्। 52 वर्षीय विनय खङ र 35 वर्षीय राजेन्द्र सदा घाइते भएका हुन्। आगोले विनय सहित छिमेकी रामेश्वर र वीरेन्द्र खगको घर जलेर खरानी भएको छ। सुनको भाव आज 500 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला सुनको मूल्य 1,09,000, तेजाबी सुन 1,09,300 मा कारोबार भइरहेको छ। चाँदी भने आज 5 रुपैयाँले बढेर तोलाको 1,435 रुपैयाँमा कारोबार भएको छ। अब पालो एभिन्यूज एट मौसमको।
गत 24 घण्टामा पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।